नमस्कार, मङ्सिर 4 गते हुने आम निर्वाचन लक्षित रातोपाटी विशेष बुलेटिनमा स्वागत छ। म दिपा दाहाल। हेरौँ आजका मुख्य समाचारहरू। आसन्न निर्वाचन 4 गते हुने निर्वाचनका लागि तयारी अन्तिम चरणमा पुगेको आयोगको भनाई। स्थिर समयमा उम्मेद्वार र कार्यकर्ताहरूले प्रचार प्रसार गरेको पाए कारवाही हुने चेतावनी। नेकपा एमालेले जनताको काम गरेर नै नेपालीहरूको मनमा बस्न सफल भएको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। आम नागरिक नेकपा एमाले प्रतिको सद्भाव र विश्वासमा ढुक्क रहेकाले आसन्न निर्वाचन एमालेले नै जित्ने दावी। नवलपरासी एकमा सत्ता गठबन्धनबाट प्रतिनिधि सभाका साझा उम्मेद्वार नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य विनोद चौधरीको चुनावी प्रचार प्रसार तीव्र। उद्योगपति समेत रहेका काङ्ग्रेस नेता चौधरीको विकासका लागि राजनीतिमा आएको भनाई। नागरिक समाज र स्वतन्त्र अगुवाले गरेको पैदल यात्रा कार्यक्रममा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सहभागिता। कार्यक्रममा नेकपा एमाले उम्मेद्वारहरूको एमाले गरेको कामका आधारमा नै जनताले आफूहरूलाई बहुमतले जिताउने विश्वास। प्रतिनिधि सभा सदस्य राष्ट्र प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार रविन्द्र मिश्रको घरदैलो अभियानमा अभिनेत्री मनिषा कोइरालाको सहभागिता। कोइरालाद्वारा राप्रपाका उम्मेद्वारहरूलाई भारी मत दिएर जिताउन मतदातालाई आग्रह। जिल्ला निर्वाचन कार्यालय खोटाङद्वारा मतदान स्थलमा निर्वाचन सामग्री पठाउन सुरु। 62 प्रकारका निर्वाचन सामग्री पठाउन सुरु गरिएको जिल्ला निर्वाचन अधिकारी राजेश गौतमको भनाई। आसन्न मङ्सिर 4 गते हुने निर्वाचनका लागि हिमाल पारिका जिल्लादेखि तराईसम्म चुनावी चटारो बढ्दै गण्डकी प्रदेशका 11 वटै जिल्लामा चुनावी माहौल तातिरहेका अवस्थामा विगतमा जस्तो भड्किलो प्रचार भने नदेखिएको मतदाताहरूको अनुभव। धनको आडमा राजनीति गर्दा राज्यमा निराश र तानाशाही प्रवृत्ति हावी हुने पूर्व मन्त्री एवं जनता प्रगतिशील पार्टीका उपाध्यक्ष हृदय त्रिपाठीको जिकिर। उद्योगपति विनोद चौधरी जस्ता धनाढ्यको जितले भविष्यमा देशका राजनीतिकर्मीहरू पलायन हुनुपर्ने स्थिति आउने नवलपरासी एक कका उम्मेद्वार पुण्यप्रसाद पौडेलको दावी। लमजुङ जिल्ला प्रदेश खका उम्मेद्वार भेषबहादुर पौडेलको राजनीतिलाई पनि सिस्टममा ल्याउन उम्मेद्वार बनेको भनाई। लमजुङवासीले आफूलाई आशाको केन्द्रको रूपमा हेरेकोले कुनै पनि हालतमा चुनाव जित्ने विश्वास। झापा क्षेत्र नम्बर 1 दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको दुई हेभीवेट बीचको कडा प्रतिस्पर्धा। गठबन्धनका तर्फबाट काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको स्थानीय विकास र चासोको विषयलाई समेट्ने मतदाता समक्ष प्रतिबद्धता। एमाले राप्रपा तालमेलको तर्फबाट अग्नि खरेलद्वारा मतदाताको समग्र समस्या समाधानका लागि प्रतिबद्ध रहेको भनाए। राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री काठमाडौँ 2 उम्मेद्वार कुन्ती पोखरेलद्वारा पर्यटक उम्मेद्वारलाई काठमाडौँका जनताले जिताउँदा विकास नभएको अनुभव रहेको भन्दै यसपटक आफ्नै माटोमा हुर्किएर भूगोललाई चिनेको उम्मेद्वार जिताउन आवश्यक रहेको भनाई। निर्वाचन क्षेत्रमा आफूले जिते पहिलो काम नै विकासको हुने प्रतिबद्धता। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले सामाजिक सञ्जाल फेसबुक मार्फत विदेशमा बस्ने नेपालीहरूसँग मागे मत। निर्वाचनको माहौल भिन्दै रहेको भन्दै यसपटक देशमा साँच्चै नै केही फरक हुने विश्वास व्यक्त। मङ्सिर 4 हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य पदको निर्वाचनका लागि पर्यवेक्षण गर्न नुवाकोटमा हालसम्म पनि कुनै संस्थाका प्रतिनिधि नपुगेको जिल्ला निर्वाचन अधिकारी जयप्रसाद गौतमको जानकारी। पर्यवेक्षकको आवागमनले चुनावको प्रचार प्रसारदेखि मतपरिणाम घोषणासम्मको वस्तुस्थिति सङ्कलन हुने भनाई। आसन्न मङ्सिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधिसभा सदस्यको निर्वाचनमा प्रत्यक्षतर्फ पाल्पा क्षेत्र नम्बर 2 प्रतिनिधिसभा सदस्यमा उम्मेद्वारी राप्रपाका जिल्ला अध्यक्ष खडानन्द गैरे नेपाली काङ्ग्रेसमा प्रवेश। गैरेलाई नेपाली काङ्ग्रेस पाल्पाका सभापति हिमाल दत्त श्रेष्ठद्वारा काङ्ग्रेसको सदस्यता हस्तान्तरण। आगामी मङ्सिर 4 हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरेर सरकारद्वारा 4 र 5 मङ्सिरमा सार्वजनिक बिदा दिने निर्णय। विद्यालयलाई फरे 2 गतेदेखि नै बिदा दिइने सूचनामा उल्लेख। निर्वाचन खर्चका लागि आफूलाई आर्थिक सहयोग नगर्न काठमाडौँ 1 प्रतिनिधि सभा उम्मेद्वार रविन्द्र मिश्रको भनाई। निर्वाचन खर्च सीमा निर्वाचन आयोगले तोकेभन्दा बढी हुने गरेको देखिएकोले अनुगमनलाई तीव्र बनाउनु पनि आयोगलाई आग्रह। आजको निर्वाचन विशेष बुलेटिन यहीँ सकिन्छ। बिदा दिनुहोस्। नमस्कार।